पछाडि पछाडि व्यवस्थापनलाई सहयोग गर्नको लागि किनभने रवि लामे छाने तपाईँहरूले देख्न सक्नुहुन्छ जनताको प्यारो पत्रकार सञ्चारकर्मी यस्तो रेज छ रवि लामे छाने यो व्यवस्थापनलाई सहयोग गर्नको लागि किनभने कस्तो लागिरहेछ तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ भोलिको कार्यक्रमहरू आज के छ कसो छ अनि अलिकति अब सिधा कुरा जनतासँग चाहिँ शनिबार आउने त तपाईँले जानकारी दिइसक्नु भएको छ होइन त्यो चाहिँ अब के कस्तो हुनेछ होइन थोरै अलिकति जानकारी दिनु न मलाई यो किनभने सुरक्षा व्यवस्थालाई हामीले एकदमै धेरै सहयोग गर्नुपर्छ त्यसले गर्दा मलाई त सँगसँगै जान मन म बाहिर निस्केँ अहिले कारण के भने यति धेरै तपाईँको घरमा हुनुहुन्छ म गाडीभित्र बसेर तर सुरक्षा सबै कुरा किनभने यो एयरपोर्ट हो यसमा हामीले अरू मान्छेहरूको स्वतन्त्र रूपमा आवत जावत गर्ने अधिकारको हनन गर्न पाइँदैन त्यस कारणले यो साथ समर्थनको लागि Thank you.
भाई।